ऐना माहेरे लजाओ देलुते क्रीम र पाउडर देऊ माया मैले आफ्नो लगानीमा बनाइसकेपछि चाहिँ केही डिफरेंस केही उत्कृष्ट बनाऊ कि भन्ने लाग्छ त्यही भएर नै सायद तपाईले त्यो भन्नु भयो होला अब आफूलाई गाउँदाखेरि ठिकै ठिकै लाग्यो नि यो गीत ठिकै ठिकै छ त्यही भएर चलेन भन्ने चित्त बुझाइन्छ हैन तर राम्रो लाग्यो गीत चाहिँ म धेरै नै कोसिस गर्छु के चलोस् है भन्ने लाग्छ के मलाई पर्दैन मलाई फकाउन म त सधैं तिम्री नै हो आफै आफ्नो कर्मले राम्रो गर्ने हो आफू अगाडि बढ्ने त्यस्तो कम्पिटिसन त्यस्तो सोच्नु चाहिँ सोच्दैन Thank you. Thank you. ए दिदीले कस्तो खतरा बोल्छिन् न साहित्यिक भाषा बोल्छिन् दिदीलाई सोध्नु महान चाड हाम्रो तीज भनेको छोरी बेटी भनिहाल्छ होइन केटाहरूको हो त यो लाउनुको बारेमा अनि आजको सबै यो कामहरू कस्तो भइरहेको छ यो अब तिज नजिकैदेखि छ तिजका सुटिङहरू सुरु पनि भइसकेका छन् गएको वर्ष चाहिँ यसपालि पनि मैले नयाँ गीत ल्याउने एउटा जमर्को गरेको थिएँ जसमा चाहिँ पाँचै पञ्चकन्याहरू भनौँ होइन पाँचजना गायिकाहरूले हामीले गीत गाएका छौँ एलिना चौहान बेनिसा पौडेल अनि समीक्षा अधिकारी रचनारीमा र मेरो स्वर रहेको छ यसमा चाहिँ शब्द र सङ्गीत दीपक शर्मा दाईको छ गम्भीर विष्ट दाईको चाहिँ यहाँ निर्देशन छ पहिलो मिस नेपाल रुबी राणा दिदीलाई चाहिँ हामीले अभिनयमा राखेका छौँ निकै उत्कृष्ट गीत बन्दै गइरहेको छ बेलुकी भइसकेको छ टायर्ड पनि छौँ समग्र रमाइलो पनि भइरहेको छ भनौँ कस्तो भइरहेको छ एक्सपिरियन्स होइन गीत गाउनु पहिला पहिला त गायिका गीत गाउनु मात्र पर्छ आफ्नो काम त्यति मात्र हो भन्ने हुन्छ पछिसम्मै एकदमै नाच्नु पनि परिरहेको छ चिटिक्क भनेर तपाईँले होइन यो साडी सम्हाल्न कतिको गाह्रो पनि भइरहेको छ नाच्नु आफ्नै गीतमा आफ्नै सोर्सले नाच्दाखेरि कतिको मजा आइरहेको छ यो माहौल चाहिँ कस्तो भइरहेको छ अब रमाइलो भइरहेको छ सुरु सुरु अहिले चाहिँ थाकेर अलिक नरमाइलो भएको छ होइन रमाइलो भइरहेको छ अब कहिले रुनुपर्छ अब गायिका भएपछि अरू धेरै चिज गर्नुपर्छ अरू बेला एक्टिङ गर्दा नक्कली पुरुषसँग नाता कस्तो राम्रै हुँदो रहेछ त अब अरू बेला चाहिँ सुटिङमा दाइ त्यस्तो त्यस्तो छ भने चाहिँ अलिक मलाई सिङ्गर हो त्यस्तो मलाई नहालिदिनु है भनेर भन्छु नि त म जहिले पनि आज चाहिँ जे होस् ढुक्क त्यस्तो नहालिदिनु है दाइ अङ्गालो मार्ने थियो यस्तो भन्छु क्या मलाई अप्ठ्यारो लाग्छ नि त रमाइलो लागिरहेको छ यसरी बिहानबाट एकदमै इन्जोय गरिरहेको छौँ सबैजनाले अब प्रायः हाम्रो है रेकर्डिङमा स्टुडियोमा मात्र भेट हुन्थ्यो यसरी अब यसरी चाहिँ फर्स्ट टाइम हो रमाइलो भइरहेछ तपाईँलाई चाहिँ त्यस्तो गाह्रो त भएको छ नि नकली पुरुषसँग नाच्दै नै छैन नाच्न चाहिँ कतिको सहज भइरहेको छ अघि भनौँ न स्टेप वाइज स्टेप एक्सन कट गर्दै रोक्दै फेरि नाच्दै त्यो थकान त छँदैछ होइन त्यो नाच्नलाई चाहिँ गाउन सजिलो कि नाच्न सजिलो यहाँ आइसकेपछि चाहिँ ओहो कि नाच्नु पऱ्यो भनेर अन्तजीलाई कतिको सम्झिराख्नु भएको छ होइन यो माहौल अब गाउने पेसा अनि हामीलाई त गाउनु नै सजिलो लाग्छ नाच्न चाहिँ खासै धेरै नाच्न चाहिँ आउँदैन गाह्रो हुँदो रहेछ अब एकछिन रमाइलो गर्दाखेरि एक दुई घन्टा नाच्नु र दिनभरि यो ड्रेस लगाएर नाच्नमा चाहिँ कठिन चाहिँ कठिन हुँदो रहेछ यो कठिन पछाडिको भिडियो आइसकेपछि फेरि त्यो हेऱ्यो भने छुट्टै छ फेरि त्यसको मजा पेल्नलाई कतिको गाह्रो भएको छ अब यो गाउन र नाच्नु भन्दा चाहिँ स्टेप सजिलो छ भने नाच्न सजिलो गीत सजिलो छ भने गाउन सजिलो दुइटै सजिलो हो किनभने मैले पहिला स्कुलमा अलिअलि नाचिरहेको थिएँ त्यही भएर यस्तो कल्चरल टाइपको चाहिँ अलिअलि आउँछ अरू चाहिँ नाच्न आउँदैन होइन फेरि अनि त्यही भएर त्यस्तो गाह्रो भएको छैन आज सुटिङमा मलाई चाहिँ त्यति यो पञ्चकन्यालाई राखेर तपाईँले गीत बनाउनु फेरि त्यही पञ्चकन्यालाई नचाउनु पनि भएको छ यो कन्सेप्ट चाहिँ कसरी आयो कसरी विकास भयो अब यस्तो भयो एकजना रुबी राणा दिदीलाई राख्ने कुरा थियो अनि त्यसपछि चाहिँ अब हल्का हल्का त हामी पनि नाच्छौँ र महिलाहरूको महान चाड हरितालिकाका तिजमा हामी पञ्चकन्या भइसकेपछि साडी लगाएर हामी नाच्दाखेरि हाम्रा पनि त छुट्टा छुट्टै छुट्टै फ्यान फलोअर्सहरू हुनुहुन्छ उहाँहरूका लागि पनि एउटा राम्रो प्रोजेक्ट बन्न सक्छ भनेर बहिनीहरूलाई मैले अफर गरेँ यो यसको लागि रिक्वेस्ट पनि गरेँ अनि सहर्ष स्वीकार्नु भयो
त्यसपछि चाहिँ अनिता चलाउनेलाई चाहिँ यो भिडियो बनाउँदाखेरि जहिले यो महँगो महँगो भिडियो बनाउन मन लाग्ने हो कि त्यस्तै पर्ने हो कि महँगो भिडियोतिर नजाउँ उत्कृष्ट भिडियो होइन मलाई चाहिँ अलिकति केही डिफ्रेन्स गर्न चाहिँ मन लाग्छ अलिकति उत्कृष्ट भिडियो बनाऊ होइन यति धेरै गीतहरू बजारमा आउँछन् 101 होइन सबै गीतहरू राम्रा छन् कुनै राम्रा हुँदैनन् तर पनि मैले आफ्नो लगानीमा बनाइसकेपछि चाहिँ केही डिफ्रेन्स केही उत्कृष्ट बनाऊ कि भन्ने लाग्छ त्यही भएर नै सायद तपाईँले त्यो भन्नुभयो होला बिनिसाजीले चाहिँ तिज बाहेक अरू बेलामा साडी लाउनु भएको थियो कसैको बिहे वा तिज बाहेक छैन यस्तै तिजमा मात्र मैले साडी लगाएको होइन क्या मतलब यस्तो सुटिङको बेला चाहिँ लाउने हो क्या नत्र अरू बेला छैन साडी लाउने प्र्याक्टिस भइरहेछ म त सुटिङमा मात्रै हो साडी लगाएको कति गाह्रो साडी लाउने एकदम साडीमा नारी बहुत खुल्छन् रे तर गाह्रो तर रातो डाम बसेको कसैले देख्दैन सबैजना हामीले आफै आफै गएर छानेको हो त्यो यो साडी लगाइसकेपछि हुन्छ नि जे भए पनि आफू भन्दा नि अरूको साडी मन परिरहेको हुन्छ नि त हामीले एकैचोटि गएर होइन होइन मलाई त्यो अलिकति डिफ्रेन्स लगाउँछु भनेर ग्रिन चाहिँ मैले चुज गरेँ र एलिनाले अस्ति नै ग्रिन लगाइसकेको थिइन् यो गीतहरूको ड्रेसहरू सबै रुबी कलेक्सन जुन मिस नेपाल रुबी राणा दिदीकै बुटिकबाट हामीले लिएको हो अनि आफै गएर मैले नै तपाईँहरूलाई कुन कुन मनपर्छ अनि चुज गर्नु भनेर मैले नै उहाँहरूलाई उयो गरेर यो साडी यो ब्लाउज यो ड्रेस नै बहिनीहरूलाई मैले गिफ्ट दिएको भन्दा पनि फरक नपर्ला तिज त विशेष भन्दा पनि अब अहिले त रेकर्डिङहरू धेरै हुन्छ तिजमा होइन सुटिङ काम धेरै पाइन्छ पहिला चाहिँ अब सानो हुँदाखेरि चाहिँ अब मामा घर जानु पाइन्थ्यो मम्मीसँग होइन त्यतिखेर विशेष लाग्थ्यो बिचमा चाहिँ व्रत लिन्थ्यो त्यतिखेर पनि विशेष लाग्थ्यो जहिले विशेष व्रत त बस्छु त्यसको त म 15 वर्ष अन्त भन्दिनँ 23 मेरो दुब्लाउने ठाउँ त छैन कि महादेवको लागि हो कि होइन त्यस्तो मान्छेवाला महादेव होइन भगवान् होइन उहाँलाई भगवान् अझै धेरै मेरो राम्रो प्रगति होस् उत्तर प्रगति होस् भनेर होइन राम्रो होस् भन्ने त म खासमा भन्नुपर्दा म माग्ने बिर्सिन्छु कि मन्दिर छिरेर पनि माग्ने बिर्सिन्छु व्रत पनि यत्तिकै बस्ने हो त्यस्तो माग्ने त हुँदैन तर पनि एउटा होइन कि मन्दिरमा हामी पुगिसकेपछि हाम्रो पर्पोज एउटा होला होइन मन्दिरमा हामी पुगिसकेपछि भगवान्ले आफै थाहा पाउनुहुन्छ कि हामी किन मन्दिर आएको छौँ तिजको बेला हामी किन जान्छौँ होइन मङ्गलबार किन जान्छौँ मिलाएर भगवान्ले आफै बुझ्नुहुन्छ म 4 साल बसेको थिएँ पोहोरदेखि सुरु गर्नुभएको होइन योपालि अस्ति नै पोहोर मात्रै बसेको रहरले होइन रहरले के अब आफूभन्दा ठुल्ठुलो मम्मीहरू बस्नुभएको देखिन्छ नि त अनि त्यही भएर अब रहर लागेर बसेको थिएँ सकिँदैन साह्रै भोक लाग्छ सबैजनाको आफ्नो टुक्रा एक एक लाइन सुन्यो भने दर्शकहरूलाई पनि यो गीतको प्रति चाहिँ अझै बढ्थ्यो होला एउटै अन्तरामा हामी चारैजनाको पार्छ त्यही भएर हामी सँगसँगै गाउँछौँ होइन जिन्दगी दुई दिनको घाम छाया जिन्दगी दुई दिनको घाम छाया
यति नै थ्याङ्क यू. तपाईँ चाहिँ क्रिम पाउडर कतिको लाउनु हुन्छ अरू बेला? अरू बेला भन्दा पनि अब ठाउँ हेरेर लाउने हो क्या, कहाँ जाने हो भन्ने कुरा पनि हुन्छ. अब सुटिङहरूमा बिहेहरूमा जाँदाखेरि अर्कै हुन्छ. अब घर बस्दा त लाउँदिनँ, बजार माया नै छैन क्रिम पाउडर कहाँबाट माग्नु, आफै किन्छु म क्रिम पाउडर. कस्तो माया त छैन, कसलाई माग्नु? होइन, म आफै किन्छु त्यो मायालाई. किन एउटा क्रिम पाउडर पनि आफै किन्न सकिएन भने गाह्रै होला. त्यो त त्यो पनि माया हो, त्यो पनि हो. सानो सानो मान्छे खुसी हुने त सानो सानो चिजले त हो नि. त्यो माया सबै मायाको छैन त. क्रिम पाउडर पनि माया छ, तिलहरी पनि माया छ, चप्पल पनि माया छ, एउटा सानो गीत सुन्यो भने भयोहरूको सबै माया छ. एउटा सबै छ, नारीलाई चाहिने श्रृङ्गार सबै मेकअप. अहिलेसम्म त्यसरी आएको छ कि छैन? यत्रो केही समय आइपुग्दाखेरि चाहिँ कसैले झुक्काएर कसैले मायाले त्यस्तो दिएको तिजको लागि. अब साउन पनि आउँदैछ, चुरा मेहन्दी दिदीले साडी दिनुभएको छ त आज. ओके, अनिताजीको लागि अब अन्ताजीले अब तिजको गीत प्रायः अब भनौँ न सिङ्गरहरू आफै स्वयं अगाडि आउँ आफै गाउँ भन्ने एउटा त्यो हामीले देखिरहेका पनि हुन्छ. तपाईँले अहिले नेपाल अहिले पछिल्लोसम्म एकदमै चलिराख्नु भएको एकदम व्यस्त दुईजना त एकदम व्यस्त भएर निस्क पनि सक्नुभएको छ होइन. एकदम बिजी सेड्युल भएर गायिकाहरूलाई लिएर नाच्नेदेखि लिएर गाउनेदेखि लिएर सबै तपाईँले मिलाइराख्नु भएको छ. कतिको रस हुँदो रहेछ, कतिको सहज भयो यो मिलाउनुको लागि? अनि प्रेसर प्रेसर त एकदमै प्रेसर त प्रेसर नै हुन्छ, तर प्रोफेसनलिजम चाहिँ एक किसिमको त हुन्छ होइन. तर बहिनीहरूसँग यो गीतभन्दा अगाडिदेखि नै म कनेक्ट थिएँ होइन, अनि त्यही भएर मैले फोन गरेर तिजको गीत रेडी हुँदैछ है गाउनुपर्छ भनेर मैले उनीहरूलाई पहिल्यै भनिसकेको थिएँ. यो लकडाउनको पिरियडमै होला होइन. त्यसपछि चाहिँ एकै दिन हामी पाँचैजना जम्मा भएर एकदमै खाजासाजा आफ्नो होइन खाजासाजा मगाएर खाएर रेकर्डिङ गऱ्यौँ. गाह्रो चाहिँ गाह्रो हुन्छ, मेन्टली एउटा गाह्रो हुन्छ होइन, तर पनि त्यो गाह्रोमा फेरि त्यो रमाइलो पल पनि छ. अनि प्रोजेक्टको हिसाबमा पनि जोडिँदाखेरि चाहिँ त्यसलाई चाहिँ मैले राम्रै हिसाबले लिइरहेको छु. इलिनाजीलाई सोधौँ न, तपाईँको स्वर एकदम गजब छ, त्यो गीतमा पाँचजनाको स्वर छ. तपाईँलाई चाहिँ अरू कुन गायिकाको स्वर सुन्दा एकदम डाह लाग्छ? मलाई त आफ्नो बाहेक सबैको सुन्दा डाह लाग्छ साँच्चै होला. म किनभने मेरो एकदम उनीहरूको सुरिलो सुरिलोमा मेरो एकदम मोटो आउँछ नि त अनि आफ्नो होइन. समीक्षाको पनि राम्रो छ. अब यस्तो भएको छ कि रेकर्डिङमा समीक्षा छिर्दा समीक्षाकै राम्रो लाग्ने, फेरि रचना छिर्दा रचनाकै राम्रो लाग्ने, ऊ छिर्दा दिदी छिर्दा सबैको आफ्नो छ नि त. अनि आफ्नो बाहेक चाहिँ अरूको राम्रो लाग्छ कि त, आफूसँग भएको चिज आफूलाई राम्रो लाग्दैन भने जस्तै हो कि. तपाईँको बान्दाजीलाई चाहिँ तपाईँको बाहेक अरू कसको सोच सुन्दाखेरि एकदम डाह लाग्छ, यो गीत त मैले पनि गाउन पाएको. त्यस्तो त मेरो पनि छैन, सबैजनाको आफआफ्नो आफआफ्नो भोकल क्वालिटी हुन्छ होइन. अब दिदीको आफ्नै छ, अब अरू सबैजनाको आफआफ्नो छ नि त, सबै आफआफ्नो ठाउँ सबैको राम्रो छ. त्यही भएर डाहा त लाग्दैन, त्यस्तो राम्रो लाग्छ. तिजमा चारवटा गाइसक्नुभयो? अब कतिवटा गाइएला, कतिवटा एक दर्जन गीत गाउनुहुन्छ? त्यत्रो त गाउँदिनँ. एक दर्जन भन्दा बढी तपाईँले? एक दर्जन त गाउँछु होला, पहिला नै गाएको थिएँ. अब त्यसको पार्ट टू पार्ट टू गाएर पनि एक दर्जन त पुग्यो. तिजको गीत बजारमा आइसकेपछि नि त्यो सफलता असफलताको जुन ग्राफ्स हुन्छ नि त्यसले कति तपाईँलाई अर्थ राख्छ कुनै पनि गीत? अब सफलता मलाई यस्तो हुन्छ कि, अब सबै गीत आफूले गाएको सबै गीत राम्रो हुन्छ भन्ने पनि हुँदैन होइन. यो अब एउटा कामको हिसाबले पनि अब गीत चाहिँ गाउन चाहिँ गाइन्छ, तर आफूलाई एकदमै राम्रो लागेको गीत चलेन भने चाहिँ एकदमै जसरी पनि चलाम जस्तो हुन्छ होइन. अब आफूलाई गाउँदाखेरि ठिकै ठिकै लाग्थ्यो नि, यो गीत ठिकै ठिकै थियो, त्यही भएर चलेन भन्ने चित्त बुझाइन्छ होइन. तर राम्रो लागेको गीत चाहिँ म धेरै नै कोसिस गर्छु कि चलोस् है भन्ने लाग्छ कि. मलाई दुई तिन महिनासम्म पनि त्यही गीतलाई म घोटाइरहेको हुन्छु कि चल्छ कि भनेर के त्यस्तो हुन्छ. अन्ताजीलाई सोध्नु पर्दैन, उहाँको त नामै अन्ता चलाउनु. बेबीसालाई चाहिँ कस्तो लाग्छ गीत चलेन भने वा गीत सोचे जस्तो गएन भने कतिको पीडा हुन्छ मनमा?
अब यस्तो लाग्छ अब आफ्नो गीतको होइन आफूले सबैले माया हुन्छ होइन अब जसले पनि अब आफ्नो गीत आफूले रेकर्ड गर्दाखेरि होइन अब राम्रो भइदियोस् भनेर अब एउटा पोजिटिभ थिङ्किङ लिएरै गीत रेकर्ड गरेर गीत निकाल्नुहुन्छ नि त है अनि त्यही भएर अब कसैले पनि अब गीत नराम्रो हुन्छ भनेर कसैले पनि सोच्दैन नि त रेकर्ड गर्दाखेरि सबैले राम्रो हुन्छ भनेरै सोचिन्छ त्यही पनि नराम्रो भयो भन्दैमा अब मतलब हुन्छ नि अब त्यस्तो टेन्सन लिनै पर्छ भन्ने पनि हुँदैन सबै गीतको आफ्नो भाग्य हुन्छ होइन त्यही हो रचनाजी र समीक्षा जी जानु तपाईँ चारजना एउटै फ्रेममा हुनुहुन्छ तपाईँ चारजना कम्पिटिसन छ कम्पिटिसन फिल गर्नुहुन्छ एकअर्कासँग विशेष गरी प्रोफेसनल कम्पिटिसन अब यस्तो हुन्छ कम्पिटिसन भन्दा पनि हेल्दी कम्पिटिसन मलाई कम्पिटिसन जस्तो चाहिँ लाग्दैन है फेरि एउटै चिज भयो भने चाहिँ अब कुद्ने कुद्नेमा अब उस्तै बराबर कुद्ने कम्पिटिसन हुन्छ तर उसको अर्कै छ अब समीक्षाले दोहोरीपट्टि गाइरहेको हुन्छ उसँग कम्पिटिसन हुने कुरै भएन होइन अनि समीक्षाको उसको आफ्नै क्लासिकल फ्लेभर टाइपको हुन्छ मैले आफ्नै गर्छु तर कुनै कुनै बेला चाहिँ अब हुन पनि सक्छ किनभने अप्सन हुन्छ नि त मैले नगएको ठाउँमा अब कुनै दिन मैले केही भएन भने अर्को अप्सन छिटो आइहाल्छ त्यस्तो कुरामा चाहिँ हुन्छ नत्र कतिपय केसमा एलिनाको भोकल राखेर ओके गरेको पनि भोकल हटाएर फेरि अर्को गायिकाको राखेका त्यस्ता इन्सिडेन्टहरू पनि धेरै छ त्यतिखेर त अलिकति चित्त दुखाइ चाहिँ हुनसक्छ चित्त चाहिँ दुख्छ तर त कम्पिटिसन चाहिँ मान्दिनँ म त्यसलाई चाहिँ नै त्यस्तो कम्पिटिसन त हुँदैन आफै आफ्नो कर्मले राम्रो गर्ने हो आफू अगाडि बढ्ने त्यस्तो कम्पिटिसन त्यस्तो सोच्नु चाहिँ सोच्दैन यतैबाट सुरु गर न सोचे न कहिले सुहाउँछु सुहाउन यति थाहा छ वचन जेले रुवाउन झरना त झरलन आँसु खुसीका दुःखका आँसु झर्नै पाउन तिमी छैनौ मेरो भगवान छैन यो सृष्टि सृष्टि होइन गएछ लास्टमा कुन काम ए अन्त केही समय अगाडि प्रकाश सपुताईसँगको सहकार्यको फुटेको सुरा दर्शक रुचाइदिनु भएको थियो सबैजनाको है बोलीमा रहेछ मोहनी सुनेको सुने बनायो दिलभित्र पस्न भनेर थुनेको थुने बनायो बोलीमा रहेछ मोहनी सुनेको सुने बनायो दिलभित्र पस्न भनेर थुनेको थुने बनायो पतै भएन पुरामा थाहै भएन पतै भएन पुरामा थाहै भएन फुटेका चुराले खतै काटेको मायाका कुराले रातै काटेको थ्याङ्क यू पर्दैन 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 मलाई फकाउन म त सधैँ तिम्री नै हो सजिलो छैन जीवन तिमी बिनाको पर्दैन पर्दैन मलाई फकाउन पर्दैन पर्दैन मलाई फकाउन थ्याङ्क यू ओके तपाईँहरू सबैलाई अल द बेस्ट यति दुःख गर्नु भएको छ यति महँगो यति राम्रो भिडियो बन्दैछ गीत पनि राम्रो छ होइन सबैजनालाई अल द बेस्ट गीतले धमका मचाओस् तिजमा यो गीतमा समी नाच्न पाइयोस् धन्यवाद थ्याङ्क यू सो मच केही समयमै अनिताको लङ युट्युब च्यानलबाट यो सार्वजनिक हुनेछ सम्पूर्ण जति पनि हेर्नुभएको छ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हेर्दै गर्नुहोला अनिता चलाउने युट्युब च्यानल आफ्नो